जय मसीह कि गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आज एक विशेष दिन पनि छ। तपाईँ हामीलाई थाहा छ, प्रभु येशूले जो प्रतिज्ञा, पिताको प्रतिज्ञा भन्नुभयो पवित्र आत्मा परमेश्वर, आजको दिनमा 2000 वर्ष अघि आउनु भएको दिन जसलाई पेन्टिकोसको दिन भनेर पनि भनिन्छ, र पुरानो करारमा यहुदीहरूले पेन्टिकोसको एउटा चाड मनाउने गर्नुहुन्थ्यो, र यो जौँको फसल पछि, यानि गहुँको फसलको सुरुवाततिर यहाँ यसरी रोटी बनाइन्थ्यो र त्यो रोटी चाहिँ परमप्रभु परमेश्वरको अघि चढाइने गरिन्थ्यो, अन्न चढाइने गरिन्थ्यो पहिलो फसल जस्तै गरेर। र त्यस्तै प्रकारले जब यो प्रकारको चाडहरू मानिन्थ्यो, यहुदीहरूले विशेष गरेर कतिवटा चाड चाहिँ उहाँहरूले उपवाससहित मान्ने चलनहरू थियो, तर यो जुन चाहिँ पेन्टिकोसको चाड थियो यो चाडमा चाहिँ उहाँहरूले खाएर मान्नुहुन्थ्यो। र पेन्टिकोसको दिन प्रभु येशु क्रुसमा टाँगिनु भएर तेस्रो दिनमा बौरी उठ्नु भएको दिनदेखि ठ्याक्कै 50 दिनमा पर्यो, र पेन्टिकोसको पेन्टिकोस भन्नाले 50 दिन भन्ने पनि बुझिँदछ। र यहाँ कतिवटा घटनाहरू पेन्टिकोसको दिनको लागि मिल्न आउँदछ। उदाहरणको लागि, परमप्रभु परमेश्वरले मसा मार्फत इजरायलीहरूलाई मिस्र देशबाट छुटकारा दिनु भएर जो सिनाई पर्वतमा पुर्याउनु भयो, सिनाई पर्वतमा पुग्न भएपछि त्यहाँ 10 आज्ञा दिनुभयो, 10 आज्ञा दिएको समयलाई दिन गन्ती गर्दाखेरि 50 दिन भनेर चाहिँ मानिन्छ। र 50 दिन जुन दिन सिनाई पर्वतको टुप्पामा 10 आज्ञा मसाको हातमा, परमप्रभु परमेश्वरको हातमा पर्यो, व्यवस्थाको व्यवस्था पर्यो, त्यो लिएर उहाँ तल झर्नु हुँदाखेरि त्यहाँ मानिसहरूले अब फेरि सृष्टिकर्ता परमेश्वरलाई चिनेका मानिसहरूले सृष्टिको पूजा गर्न लाग्नु भएको थियो। त्यो कुराले मोसा साह्रै रिसाउनु भयो र त्यहाँ 3000 मानिसहरूको मृत्यु भयो। तपाईँले प्रस्थानको पुस्तक 32 अध्याय पढ्नुभएको खण्डमा मोसाले व्यवस्था पाएको दिन त्यहाँ 3000 मानिसहरूको मृत्यु भयो। तर जब हामीले योहन्नाको पुस्तक 1 अध्यायमा मोसा मार्फत व्यवस्था दिइयो, तर प्रभु येशू मार्फत अनुग्रह र सत्यता धरतीमा आयो भनेर चाहिँ त्यहाँ भनिएको छ। र प्रभु येशूले योहन्नाको पुस्तक 14 अध्यायमा उहाँले भन्नुभयो, 14 अध्यायको 18 पदमा, म तिमीहरूलाई टुरो छोड्ने छुइनँ भनेर भन्नुभयो भने 26 पदमा, म पितासँग विन्ती गर्नेछु र पिताले तिमीहरूलाई एक सल्लाहकार यानि पवित्र आत्मा परमेश्वर पठाइदिनुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो भने, प्रेरितको पुस्तक 1 अध्यायको 4 र 5 पदमा, प्रभु येशू बौरी उठ्नु भइसकेपछि प्रभु येशूले चेलाहरूलाई भन्नुभयो कि तिमीहरू यरुसलेम छोडेर कतै पनि नजाओ, र पिताले प्रतिज्ञा गर्नुभएको जो प्रतिज्ञालाई पर्खी बस। बप्तिस्मा दिने योहन्नाले त पानीले बप्तिस्मा दिनुभयो, तर अबको केही दिनपछि तिमीहरूले पवित्र आत्माबाट बप्तिस्मा पाउनेछौ भनेर चाहिँ भन्नुभयो भने, प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा, यहुदियामा, सामरियामा र संसारको सारा भागमा मेरो गवाह बन्न सक्नेछौ भनिकन प्रभु येशूले चेलाहरूलाई भन्नुभयो। त्यो पछि उहाँ उडेर बादलभित्र पस्नु पनि भयो। र प्रेरितको पुस्तक 2 अध्यायमा पेन्टिकोसको दिनमा प्रभु येशू बौरी उठ्नु भएको 50 दिनमा यहाँ एउटा घटना भयो कि पवित्र आत्मा परमेश्वर 120 आउनुभयो, पवित्र आत्माबाट भरिनुभयो, र पवित्र आत्माबाट भरिनु भएपछि पत्रुस लगायत अरू सबै नै 120 नाटकीय प्रकारले उहाँहरू परिवर्तन हुनुभयो। अब डर र लाजले उहाँहरूलाई छोड्यो, पत्रुस उठेर ठुलो भाषण दिनुभयो। उहाँले भाषण दिइसकेपछि हामीले प्रेरितको पुस्तक 2 अध्यायको 41 पदतिर हामीले अध्ययन गरिएको खण्डमा त्यहाँ 3000 मानिसले
प्रभु यीशुलाई मुक्तिदाता भनेर उहाँहरूले ग्रहण गर्नुभयो र बप्तिस्मा लिनुभयो। यो खण्डलाई म पढिदिन्छु। तब जस जसले उनका कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3,000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। यहाँ पवित्र आत्माको बप्तिस्मा भएपछि पत्रुसले गर्नुभएको प्रचारबाट 3,000 मानिसहरू बाँचे र अनुग्रह यानि पवित्र आत्मा परमेश्वर आउन भएपछि यहाँ मण्डलीको सुरु भयो। 3,000 मण्डली यहाँ स्थापना भइहाल्यो भने उता सिनाई पर्वतबाट मोसाले 10 आज्ञा लिएर व्यवस्था लिएर तल झर्नु हुँदाखेरि 3,000 मानिसहरू मरे भनेर चाहिँ प्रस्थानको पुस्तक 32 अध्यायमा त्यो भनिएको छ। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ, व्यवस्थाले मार्दछ तर अनुग्रह यानि आत्माले चाहिँ बचाउनुहुन्छ भन्ने कुरा यो स्पष्ट हुँदछ। व्यवस्था दिएको दिनमा सिनै पर्वतको तलको फेदमा 3,000 मानिसहरूको मृत्यु भयो, तर यहाँ पवित्र आत्मा आउनुभएको दिनमा 3,000 मानिसहरूले ग्रहण गरे यानि बाँचे आत्मामा र उहाँहरूले पानीको बप्तिस्मा लिनुभयो। र व्यवस्थाले मार्छ, आत्माले जीवन दिन्छ भन्ने कुराहरूलाई स्पष्ट भएको हामी देख्दछौँ। र प्रेरितको पुस्तक 2:1-4 पेन्टिकोस्टको दिनमा पवित्र आत्मा परमेश्वर कसरी 120 झर्नुभयो भन्ने कुरा यहाँ लेखिएको छ। केही वर्ष अगाडि, अहिले रेकर्ड गर्दै गरेको केही वर्ष अगाडि, हामी इजरायल टुरमा गएका थियौँ र यरुसलेमको एउटा घरमा, पुरानो घरमा हामीलाई टुरिस्ट गाइडले लिएर जानुभयो। उहाँ इजरायली यहुदी नै थिए तर उहाँ विश्वासी पनि हुनुहुन्थ्यो र उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो कि यही ठाउँमा 120 पवित्र आत्माबाट भरिनु भएको हो भने चाहिँ करिब 250 मानिसहरू आँट्ने एउटा हल, पुरानो हल माथिल्लो तलामा लगेर उहाँले देखाउनु भएको थियो। र त्यही जग्गामा 2,000 वर्ष अघि पवित्र आत्माबाट पेन्टिकोस्टको दिनमा यहाँ प्रभुका चेलाहरू लगायत उहाँमा विश्वास गर्नेहरू 120 पवित्र आत्माबाट भरिनु भएको थियो। यानि पवित्र आत्मा परमेश्वरको धरतीको आगमन त्यही भएको थियो। र यहाँ प्रेरितको पुस्तक 2:1-4 कसरी पवित्र आत्मा परमेश्वर पेन्टिकोस्टको दिनमा तल आउनुभयो भन्ने कुराहरू यहाँ यसरी लेखिएको छ। जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक एउटा ठूलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको जाण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न सुरु गरे। पेन्टिकोस्टको दिनमा पवित्र आत्मा परमेश्वर धरतीमा पिताको प्रतिज्ञा पवित्र आत्मा परमेश्वर आउनुभयो र 120 बस्नुभयो। त्यो पछि पवित्र आत्मा परमेश्वर सदा सर्वदा ख्रिस्ट येशूलाई विश्वास गर्नेहरूको हृदयमा यानि आत्मामा आएर बस्न सुरु गर्नुभयो। प्रभु येशू जन्मिएको दिनलाई क्रिसमस भनेर मनाइन्छ भने पवित्र आत्मा परमेश्वरको आगमनको दिनलाई चाहिँ पेन्टिकोस्टको दिन भनेर हामीले बुझ्नु पर्दछ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म सृष्टिकर्ता परमेश्वर, त्रिएक परमेश्वर तीन नामबाट प्रकट हुनुभएको हामी देख्दछौँ। उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म उहाँ पिता भइकन मानिसहरूसँग संगति गर्नुभएको देखिन्छ र मत्ती, मर्कुस, लुका, योहन्ना 4 पुस्तकहरूमा उहाँ पुत्र येशू ख्रीष्ट भइकन उहाँ मुक्तिको कार्य गर्नु आउनुभयो र मानिसहरूसँग भौतिक रूपमा उहाँले भौतिक शरीर बोकेर मानिसहरूसँग संगति गर्नुभयो। पुत्र येशू ख्रीष्ट हुनुभएर सृष्टिकर्ता परमेश्वरले, तर उहाँ जानुभएपछि त्रिएक परमेश्वरको तेस्रो शेर पवित्र आत्मा परमेश्वर पेन्टिकोस्टको दिनमा उहाँ तल झर्नुभयो
र सुरुमा 120 जनामा भरिनुभयो, त्यो पछि भरिएको भरिएका यी दिनहरूमा पनि उहाँ प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूमा भरिएर गइराख्नु भएको छ। र त्यो दिनमा मण्डलीको स्थापना भयो, पवित्र आत्मा परमेश्वर झर्नु भएपछि यहाँ 3000 जनाको मण्डली स्थापना भयो। एउटा नयाँ भाषा, स्वर्गीय भाषाको सुरुवात भयो, अन्य भाषाको सुरुवात भयो, र शक्तिबाट प्रभुको काम गर्ने त्यो शक्ति पवित्र आत्मा परमेश्वरले ख्रिस्त येशूमा विश्वास गर्नेहरूलाई दिनुभयो। नभएदेखि प्रभु येशूको 12 जना चेलाहरू हुनुहुन्थ्यो, 3.5 वर्षसम्म प्रभु येशूसँगै रहनुभयो र उहाँले हजारौँ आश्चर्य कर्म देख्नुभयो। स्वर्गकै शिक्षा प्रभु येशू सृष्टिकर्ता परमेश्वर पुत्र येशु मसीहले सिकाउनु भयो, तर ती कुनै पनि कुराहरूले उहाँहरूभित्र तागत भर्न सकेन, कारण पवित्र आत्मा परमेश्वर शक्ति हुनुहुन्छ, उहाँ आइसक्नु भएको थिएन। र प्रभु येशूका 12 जना चेलाहरूमध्ये एकजना चेलाले त गुरुलाई 30 चाँदीको सिक्कामा बिक्री नै गरिदियो। चेलाहरूको नाइके पत्रुसले भाले बास्न अगाडि म उहाँलाई चिन्दै चिन्दिनँ भनेर यस्तो गवाई दिइदियो, र 10 जना चेला तुफान उहाँलाई छोडेर भागिदिए। र यो प्रकारको अवस्था थियो, तर पेन्टिकोसको दिनमा जब उहाँहरू पवित्र आत्माबाट भरिनुभयो, अक्षमात नाटकीय प्रकारले शक्तिबाट भरिनुभयो, र त्यो पछि उहाँहरूलाई देख्ने मानिसहरूले त संसार उलटपुलट गर्ने मानिसहरू भनेर यसरी पो उहाँहरूलाई भन्न सुरु गरे। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वर धरतीमा आइसक्नु भएको छ। ख्रिस्ट येशूलाई तपाईँले विश्वास गरिसक्नु भएको छ भने अब पवित्र आत्माको शक्ति सम्बन्धी तपाईँले चाहना गर्नुपर्ने हुन्छ। प्रभु येशूले योहन्नाको पुस्तक 7 अध्यायको 37-38 पदमा उहाँले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने म भएकोमा आओस् र पियोस्, र उसको अन्तस्थकरणबाट जीवित पानीका खोलाहरू बगि निक्लिनेछ भने चाहिँ उहाँले भन्नुभयो। पत्रुस लगायत 120 जना तिर्खाउनु भयो र माथिल्लो तलामा बसेर भरिन चाहनुभयो, जसको परिणामस्वरूप पवित्र आत्मा परमेश्वर आएर भरिन पनि भयो। त्यो पछि प्रचार गरेर 3000 मानिसलाई ल्याइहाल्नु भयो। त्यो पछि 3 अध्यायमा प्रेरितको पुस्तक 3 अध्यायमा योहन्नासँग उहाँ जानुहुँदाखेरि एउटा जन्मैदेखिको अपाङ्ग व्यक्तिलाई खुट्टा चङ्गा गराइहाल्नुभयो, सपाङ्ग बनाइहाल्नुभयो, र ती ती घटनाहरूको कारणले गर्दा अरू 5000 मान्छे फेरि, तपाईँले प्रेरितको पुस्तक 4 अध्याय 5 अध्याय पढ्नुहोस्, अरू 5000 मान्छेले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरे। र यो प्रकारले त्यो शक्ति सामर्थ्य यहाँ पत्रुस लगायत पवित्र आत्माबाट भरिनु भएको अरूहरूमा देखियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यदि परमेश्वरको चेलाहरूलाई पवित्र आत्माको खाँचो पर्यो र उहाँ पहिलो शताब्दीको विश्वासीहरूलाई पवित्र आत्मा परमेश्वरको खाँचो पर्यो र उहाँको शक्ति बिना उहाँहरूले ख्रिस्टको गवाई हुन सक्नु भएन भने तपाईँ र मलाई पनि उहाँको निश्चय खाँचो पर्दछ र पवित्र आत्मा परमेश्वर आइसक्नु भएको छ। तपाईँले चाहना गर्नुपर्छ, ख्रिस्ट येशू भएकोमा जानुपर्छ र पिउन पर्दछ। वचनबाट, प्रार्थनाहरूबाट एकदम उहाँलाई चाहना राखेर तपाईँले पिउन थाल्नुभयो भने तपाईँलाई पवित्र आत्मा परमेश्वरले भराउनुहुनेछ र पवित्र आत्मा परमेश्वरको बप्तिस्मा तपाईँलाई हुनेछ। र आज पेन्टिकोसको दिनमा विशेष गरेर यो वचन तपाईँले बुझ्नुहोस् भन्ने मैले चाहना साथ यो वचनहरू लिएर आएको छु। र पेन्टिकोसको चाडको यानि पेन्टिकोसको दिनको शुभकामना पनि म टेकदाल साथै मण्डली परिवारको तर्फबाट म तपाईँलाई भन्न चाहन्छु। र यति भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9932 01-514-9932 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।